पत्रकार मित्रहरु, नेकपा एमाले दशौं राष्ट्रिय महाधिवेशन आयोजक कमिटीको तेस्रो बैठक भर्खरै सम्पन्न भएको छ। यो बैठक मुख्यतया हिजो साँझ प्रधानमन्त्रीज्यूको उपस्थितिमा बसेको कोभिड क्राइसिस म्यानेजमेन्ट सेन्टरको विस्तारित बैठक भनौँ, म्यानेजमेन्ट सेन्टरका साथीहरू र अन्य आवश्यक व्यक्तित्वहरू सहित बसेर हामीले कोभिडको बारेमा जे निष्कर्ष निकाल्यौँ त्यसको बारेमा जानकारी गराउन र कोभिड विरुद्धको लडाइँमा सिङ्गो पार्टी पङ्क्तिलाई परिचालित गर्ने विशेष उद्देश्यले केन्द्रित थियो। सम्माननीय प्रधानमन्त्रीले हिजो भएको बैठकका छलफलहरू त्यसका निष्कर्षहरूको बारेमा केन्द्रीय सदस्यहरूलाई जानकारी गराउनु भएको छ। हिजोको निष्कर्ष के रहेको थियो भनेदेखि पछिल्लो समय COVID-19 को जो नया भेरिएन्ट्सहरू देखा परेको छ, अब अहिलेसम्म हामीसँग चाहिँ एउटा भेरिएन्ट छ, केही डबल म्युटेन्ट्सहरू देखिएका छन् र ट्रिपल म्युटेन्टको पनि आशंका देखिएको छ, जुन चाहिँ असाध्यै छिटो सङ्क्रमण फैलिने र अस्पतालमा भर्ना भएका बिमारीहरूमध्ये अत्यधिक धेरैलाई अक्सिजनको सपोर्ट चाहिने, यो स्थितिले गर्दा हामीसँग जे एक्जिस्टिङ अवस्था छ त्यसले अहिलेको अवस्थालाई त धान्छ, तर समस्या यही रूपमा अगाडि बढ्दै गयो भनेदेखि चाहिँ अब हामीलाई अझ गाह्रो पनि पर्न सक्छ। त्यस भएको हुनाले एकातिर हिजोको बैठकबाट हामीले अक्सिजन प्लान्टहरूको लाई पूर्ण क्षमतामा विस्तार गर्ने, नयाँ सिलिन्डरहरू मगाउने, रेमडेसिभिर लगायतका अरू लाइफ सेभिङ ड्रग्सहरू मेडिसिन्सहरूलाई आयात गर्ने, खोपलाई विस्तार गर्ने कुराहरू त गरि नै रहेका छौँ, त्यो सरकारको पाटो भयो। यो अभियानमा पार्टी कसरी परिचालित हुनसक्छ भन्ने बारेमा प्रधानमन्त्रीले विशेष निर्देशन दिनुभएको छ। अब छिटो छिटो आयोजक कमिटीको पनि बैठक बस्न गाह्रो पर्ने भएको हुनाले प्रत्येक केन्द्रीय सदस्यहरू र मातहतका कमिटीहरूले, प्रदेश कमिटी, जिल्ला कमिटी र अरू मातहत कमिटीहरू, जनसङ्गठनहरू, जनप्रतिनिधिहरू सबैले जिल्ला जिल्लामा हेल्थ डेस्कहरू राख्ने, विदेशबाट आएका या सङ्क्रमणको सम्भाव्य जोखिममा रहेका साथीहरूलाई क्वारेन्टाइनमा राख्ने, त्यस्तो क्वारेन्टाइनहरू बनाउनुको निम्ति स्थानीय तहसँग समन्वय गर्ने, गाउँ गाउँमा जागरण अभियानहरू सञ्चालन गर्ने, कोही बिमारीहरू हुनुभयो भने उहाँहरूलाई नजिकको हस्पिटलसम्म पुर्याउनका निम्ति मद्दत गर्ने र यसमा चाहिँ स्थानीय तह र जिल्लाको कोभिड क्राइसिस म्यानेजमेन्ट सेन्टरसँग मिलेर चाहिँ एउटा म्यासिभ अभियान चलाउन, सिङ्गो पङ्क्तिलाई चाहिँ परिचालित हुनको निम्ति विशेष निर्देशन दिने प्रयोजनका लागि आजको बैठक आयोजना गरिएको थियो र प्रधानमन्त्रीले तदनरूप नै निर्देशन दिनुभएको छ, साथीहरूलाई तदनरूप नै खट्नको निम्ति भनिएको छ। आजको बैठकले मूलत सिङ्गो पार्टी एक ढिक्का भएर यो कोभिड विरुद्धको लडाइँमा लाग्न चाहिँ केन्द्रित हुने निर्णय गरेको छ। त्यसको बारेमा पनि अलिकति जानकारी गराउनु भयो प्रधानमन्त्रीले अस्ति नै, अब बैठकले त्यसबारेमा छलफल गरेर आवश्यक प्रस्ताव तयार गर्नको निम्ति स्थायी कमिटीलाई भनेको हुनाले आवश्यक निर्णय चाहिँ आगामी दिनमा हुँदै जानेछन्। अलिकति स्थितिको हामीले समीक्षा गऱ्यौँ, अहिले अविश्वासको प्रस्ताव ल्याउने कोसिसहरू पनि भइरहेको छ, प्रतिपक्षले ल्याउने कुरा त धेरै ठुलो कुरा भएन, तर कर्णालीको जस्तै विभिन्न ठाउँमा फ्लोर क्रसहरू गराउन पनि प्रयासहरू हुँदै गरेका त्यस्ता प्रयासहरू पनि छन्, तिनीहरूको बारेमा हामीले आवश्यक जानकारीहरू लिइरहेका छौँ, आवश्यक निर्णयहरू पछाडि उपयुक्त समयमा गरिनेछ। हस्, धन्यवाद। अहिले तत्काल हामी नेसन वाइड लकडाउन चाहिँ हामी गर्दैनौँ, अहिलेको हाम्रो आग्रह सबै नागरिकहरूलाई स्वास्थ्य प्रोटोकलको पालना गर्नुहोस् भन्ने नै छ, किनभने लकडाउनले एकछिनलाई कोभिडको चेन ब्रेक गर्छ तर अलिकति पुस गर्ने मात्रै हो, त्यो आफैमा अन्तिम समाधान होइन। त्यस कारणले अब भर्खर अर्थतन्त्र तङ्ग्रिन थालेको हुनाले सकभर अर्थतन्त्रमा मान्छेको जीविकामा प्रतिकूल प्रभाव नपरोस् भन्ने सरकारको चाहना छ, त्यसो भएको हुनाले हटस्पटहरूमा पार्सली लकडाउनहरू हुनसक्छ तर त्यो लोकल मात्रै, नेसन वाइड लकडाउन हामी तत्काल चाहिँ गर्दैनौँ।